यम वर्मा वरुरेन्द्र रुद्रमरुत स्तुवन्ति दिव्यस्तवै वेदैसाङ्ग पदुकर्म पनि सधैँ गायन्त्यं सामगा ध्यानवस्तु तथैगते मनसा पश्यन्त्यं योगिनो शान्तमविदु सुरासुरागण देवाय तस्मै नमः। श्रीमञ्चन्दन चर्चितो जोलपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलिशन मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकाधरा रुद्राक्ष मालाधरा वाग्देवी पदनाम्बुजे वसतु मे त्रैलोक्ये मातचिरं मूकं करोति वाचालं पंगुं लङ्घयते गिरिं यत्कृपाहत मह्यं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसाद दक्ष्यामि नारायणं कथामिमां। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। अष्टमो अध्याय अर्थात 8औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिई सबैलाई जुवाई तुल्याई आनन्दले रहेको र विष्णुका छलले सतीदेवीलाई श्री महादेवले विवाह गर्नुभएको कैलाश गएको बेला नाटकीय अभिनय देखाएको सतीले महादेवको सक्कली स्वरूप दिव्य कैलाश भवनदेखि प्रसन्न भएको कुरा कहिसके। अब तिमीलाई के सुन्नको इच्छा छ भन, म भन्दछु भनी कुमारले भन्दा अगस्त्य मुनि बिन्ती गर्छन्, हे कुमार, त्रिपुरासुरले कसको तपस्या गर्यो, श्री महादेवले त्यसलाई कसरी भस्म गर्नुभयो, यो सब मलाई आज्ञा गर्नुहोस् भन्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनिवर, अघि जब महात्मा भगवान विष्णुले हिरण्यक्षलाई मार्नुभयो तब सम्पूर्ण दानवहरू अति दुखी भई खेद गर्न लागे। तब मय नाम भएको दैत्यले मनमा बडो खेद गरी विचार गर्न लाग्यो। जस्तो कामदेव नहुँदा राति भइन् त्यस्तै त्यो दैत्यको राजा महे त्यस बखत चिन्तित भयो अनि चिन्तिएर मनोरथ पुग्ने होइन, मनोरथ पुरा गर्न त परिश्रम पो गर्नुपर्छ भन्ने सोची अरू दुई दैत्य ताराकाक्ष र विद्युत प्रभा नाउँ गरेका आफ्ना साथीलाई समेत साथ लिई त्यो मयले ठुलो अघोरको तपस्या गर्न लाग्यो। ती 3 जना दैत्य पुष्माको जाडोमा हिमालयमा गई बस्दथे। वैशाख जेठका घाममा मरुभूमिमा गई पञ्चाग्नि तापी तपस्या गर्दथे। वर्षकालमा बिना छप्पर चौरमा बसी तपस्या गर्दथे। यस्तै तरहले तपस्या गर्दा गर्दा तिनीहरूको दिव्य 10,000 वर्ष बिताए। ती दैत्यका जिउमा केवल छाला र हाड मात्र बाँकी रह्यो। फेरि ठुला सुखदेखि पनि च्युत भए तैपनि सूर्य समान तेजस्वी देखिन लागेर तिनका तपस्यादेखि ब्रह्माजी खुसी भई ती 3वटाका अगाडि भन्न लागे कि हे दैत्यमा श्रेष्ठ भएका दानवीर हो, तिमीहरूका तपस्यादेखि म बहुत खुसी भए। अब तिमीहरूका मनमा जो इच्छा छ सो वर माग, म दिन्छु भनी ब्रह्माजीले भन्नुभयो र तिनीहरूले ब्रह्माजीलाई साष्टाङ्ग दण्डवत प्रणाम गरी केवल घुँडाले मात्र भूमि स्पर्श गरी हात जोडी बिन्ती गरे कि हे ब्रह्माजी, हजुर यदि हामीदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अब दैत्य वरदान दिनुहोस्। बल पराक्रम पनि ठुलो होस्, फेरि विमान समान जो म सुन्दर 3वटा पुर बनाउने छु, त्यसमा मनुष्यहरूको गति नहोस्, जस्तो रितसँग हाम्रो मृत्यु नहोस्। हामी ठुला बलवान पराक्रमी हौँ, उस्तै वर प्रदान गर्नुहोस्। यस्ता तरहले वरदान मागेको सुनि ब्रह्मा आज्ञा गर्नुहुन्छ कि हे दानव श्रेष्ठ हो, त्यस्तो अवैधता वर त म दिन सक्दिन। मृत्युको अवकाश राखी अर्को वरदान माग, म दिन्छु, यसमा अन्यथा नमान। यस्ता तरहको ब्रह्माजीबाट आज्ञा भएको वचन सुनि मय दैत्य फेरि भन्दछ कि हे प्रभु, अघि मैले बिन्ती गरे जति कुरा सब होस्, मृत्युलाई जो ती मैले बनाएका पुर तीनैवटा एकै ठाउँ रहने छैनन्। जब पूर्ण 10,000 वर्ष पुग्ला तब ती 3 पुरको एक आधा निवेश भर मात्र मेल होस्। त्यस आधा निवेश भित्रमा जो एक बाणले ती 3 पुरलाई नाश गरोस्, त्यही वीर मलाई मार्नमा समर्थ होस्। यस्ता तरहको त्यस मय नाम दानवको वचन सुनि तथास्तु भनी ब्रह्माजी सत्यलोकतर्फ जानुभयो। तब त्यस मय नाम दानवले पनि जगत नाश गर्नका निमित्त आदिकल्पमा 3 पुर रचना गर्दा भए। ती 3 पुरमा पहिला पुर चाहिँ फलामको बनायो, दोस्रो चाँदीको बनायो, तेस्रो सुनको बनायो। ती 3 पुर आकाशमा मानव सुमेरु पर्वतका श्रृङ्ग जस्ता देखिन लागे। ती 3 पुर चन्द्रमाका किरण लाग्नाले अति शीतल भएका, ठाउँ ठाउँमा आँखी झ्यालहरू बनेका, घरका अटालीहरू पनि अति उच्च, आँगनहरू पनि सुन्दर सुन्दर शिलाहरूले छापेका, ठाउँ ठाउँ सुवर्णले
मडेकामा सुन्दर पुद्वारहरू पनि तयार गराएका मोती प्रवाल मडीहरू ठाउँ ठाउँमा राखिएको बिजुलीको प्रकाश समान रत्नहरूको प्रकाश चौतर्फ फैलिएको चित्र विचित्र हिरा मोतीहरू जडेको वायुको वेग लाग्नाले फरफराएका पताकाहरूको शोभित भएका घरका पङ्क्तिहरू पनि रत्न समूहका जडाउ भई शोभायमान भएका मार्गहरू पनि सिंगारी अति राम्रा तयार गराइएका घरका नाना किसिमका पताका ध्वजाहरूले गरी 3 विमान रूप पुरलाई शोभाले युक्त भएका बनाइएका लाखौं अमूल्य रत्नहरू लगाइएका ऋतुका फल लागेका र फूल फुलेका उत्पन्न गरायो तलाउ पनि हजारौं किसिमका कमलका फूल फुली शोभायमान भएका तयार गराउँदो भयो। यस्ता तरहले ती त्रिपुरका दैत्यहरूका घर शोभायमान भएका तयार भए। फेरि नाना किसिमका मयूर आदि सुन्दर उत्तम पक्षीकणले संयुक्त भएको र पुरुषहरूमा नङ लाग्नाले जसका पयोधर अर्थात् दूधका गोलाकार घेरामा अर्धचन्द्रकार घाउ लागेका सुनका कलश समान कुच भएका बारुडी मदिराले लाल नयन भए लज्जाले ईर्षत हास्य गर्ने जसका नेत्र लोलिएका छन्। यस्ता सुन्दरी स्त्रीहरूले व्याप्त भएको त्यो त्रिपुर सहर अति मनोहर देखिन लाग्यो। यस्तो जो त्रिपुरमा लौहको पुरा मैले बनाएको छ त्यो ताराकाक्ष नामा दैत्यलाई मैले दिदो भयो। फेरि अर्को जो चाँदनीको पुर थियो सो वितप्रभा नाम दैत्यलाई दियो जो सुवर्णले बनेको अति उत्तम पुर थियो। सो राजा मैले आफूलाई भनिलियो। तब त्यो त्रिपुर दैत्यपतिका मन्त्रीवर्गहरूले शोभायमान भयो। त्यो दैत्यराज पनि अनेक तरहका सम्पूर्ण आफ्ना शत्रुहरूको सेनालाई जितिकन ब्राह्मण वर्ग वृत्तीय वर्गले सहित भई स्त्रीहरूलाई साथ लिई सुखपूर्वक रहँदा अनेक तरहका सुख पाउन लाग्यो। तब तिनले 3 लोकको आनन्दलाई ध्वंस गर्न लागे अनि सेखी र दर्पमा प्राप्त भई सम्पूर्ण देवताहरूलाई जितिलियौं भन्ने मनमा मान्न लागे। उनीहरूलाई लागे उनका बगैँचाका वृक्षहरू बिरुवाहरू उखेल्न लगाई लिआए। यस्ता तरहले देवताहरूलाई दुःख दिँदा दिँदा बहुत काल व्यतीत भयो र तिनीहरूदेखि इन्द्रादि देवता अति क्रोधित भएर ब्रह्माजीका सामु गई त्रिपुरवासी दैत्यहरूको सम्पूर्ण उपद्रवको विस्तार गर्दा भए। जब ब्रह्माजीले सब देवताहरूलाई शान्त गराई आज्ञा भयो कि हे देवतागण त्रिपुरासुर दैत्यहरू बडा बलवान छन् तिमीहरू तिनको नाश गर्न सक्दैनौ। तस्मात् नारायण आदि सकल देवता हामीहरू महादेवको शरणमा जाउँ। उनै महादेव हाम्रा गति छन्। उनै महादेव हामीहरूका शत्रु ती दैत्यहरूलाई नाश गर्ने छन्। यस्ता तरहको ब्रह्माजीको आज्ञा सुनि होस् भनी ब्रह्मा सूर्य इन्द्र वायु अग्नि आदि सकलले ब्रह्माजीलाई साथ लिई कैलाश गएर महादेवलाई खेदी अनेक तरहसँग स्तुति गर्न लागे। हे त्रिलोकेश, हे पिनाकधारी, हे चन्द्रमौले, हे अमित पराक्रमी, तिमीलाई कोटि कोटि नमस्कार छ। चन्द्रमाका प्रकाशले प्रकाशमान भएका उत्तम जटाधारी हे चन्द्रशेखर, हे त्रिलोकदेव, हे पिनाकपाणी, तपाईलाई कोटि कोटि नमस्कार छ। अति तीक्ष्ण धार भएको वञ्चरो धारण गर्ने त्रिशूल लिने नन्दीलाई प्रदान दिने जगतलाई शरण दिने र देवताका पनि देवता यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। सदा सर्वदा प्रसन्न भई वरदान दिने यज्ञको मालिक हिमालयमा बस्ने हे कैलाशवासी यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। विरक्तहरूले ध्यान गरिएका सदा सर्वदा धर्ममा रहने दिशारूपी जो वस्त्र तिनै धारण गर्ने भक्तलाई वरदान दिने जगतका सम्पत्तिलाई तुच्छ मान्ने जगतका दाता विधाता यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। परम भन्दा पनि झन परमात्मा परमेश्वर तपाईलाई कोटि कोटि नमस्कार छ। चन्द्र सूर्य इन्द्र अग्नि ब्रह्मादि देवता पनि पालिना र सृष्टि गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। सूक्ष्म भन्दा पनि अति सूक्ष्म स्वरूप नित्य स्वरूप काल स्वरूप धारण गर्ने यस्ता तपाईलाई नमस्कार छ। पर भन्दा पनि परमात्मा रूप शङ्करलाई सहस्त्रौं नमस्कार छ। सम्पूर्ण पृथ्वीलाई धारण गर्ने यज्ञ स्वरूप यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। चन्द्र सूर्य वायु अग्नि जल आकाश यिनलाई रचना गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। दक्षको यज्ञ नाश गर्ने पुषाको दाँत भाज्ने कामदेवलाई भस्म गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। हे पुरुषोत्तम, हे सौम्य, हे वपुष्मान, हे चन्द्रमौले, हे महादेव
सकल जगतको सृष्टि स्थिति संहार गर्ने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। यज्ञ उत्पन्न गर्ने सुरासुरलाई पनि उत्पन्न गर्ने यज्ञहरू उत्पन्न गर्ने हे नीलकण्ठ हे शिखण्डी तपाईँलाई कोटी कोटी नमस्कार। सदा मसानमा निवास गर्ने सर्वदा दैत्यको अङ्गलाई नाश गर्ने मोह छुटाउने अज्ञानको ध्वंस गर्ने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार। सदा मोक्ष रूप वरदान दिने सदा सर्वदा निरन्तर अमृत स्वरूप गिरिन्द्र पुत्रीका भर्ता कुमारका पिता यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। हे विश्वेश्वर हे वरदाता हे ब्रह्मात्मन संसारलाई उत्पन्न गर्ने यस्ता तिमीलाई कोटी कोटी नमस्कार। फेरि दक्षको यज्ञ नाश गर्ने यस्ता तिमीलाई कोटी कोटी नमस्कार छ। हे वरदाता हे चण्डीश्वर हे योगेश्वर हे सर्व हे रुद्र हे भीम हे शम्भो हे ईश्वर हामीदेखि प्रसन्न हुनुहोस् हजुरलाई कोटी कोटी नमस्कार छ भनी यस्ता प्रकारले देवताहरूले स्तुति गरेपछि देवताको स्तुतिदेखि प्रसन्न भई उनका मनको इच्छा जानी आज्ञा गर्नुभयो। हे देवता हो जो वर माग्छौ माग म सम्पूर्ण कुरा दिन्छु लोकमा मैले नदिने कुरा केही छैन भन्ने महादेवले यस्तो आज्ञा भएपछि सम्पूर्ण देवतागणहरू बिन्ती गर्दछन् कि प्रभु ब्रह्माजीका वरदानले उन्मुक्त भएका मय आदि गरिएका दैत्यहरूले हाम्रा उर्वशी आदि गरिएका अप्सराहरूलाई पनि लुटी लगे। सम्पूर्ण उपभवनहरूमा उत्तम उत्तम बिरुवाहरू पनि लुटे बगैँचाहरू नष्ट गरिदिए। सब देवतालाई नाश गरी भन्दै हामीलाई दुःख दिन्छन्। हे भगवान ती दैत्यको नाश गर्न ब्रह्मा पनि समर्थ छैनन् विष्णु पनि समर्थ छैनन्। हे भगवान जस्ता रीतले देवताहरूको जय हुन्छ सो वरदान बक्सनुहोस् भनी यस्ता प्रकारले स्तुति गरिएका महादेव प्रसन्न भई देवताहरूलाई यस्तो वचन आज्ञा गर्नुभयो कि हे देवतागण हो तपाईँहरूलाई एक एक अंश धारण गरेर रुद्र तेजोमय रूप भई दानवहरूलाई नष्ट गर्नुहोस्। यति महादेवबाट आज्ञा भएपछि देवताहरू फेरि विनती गर्दछन् कि हे भगवान हामी हजुरको तेजको संहस्त्रको एक अंश पनि धारण गर्न सक्दैनौँ। महेश्वर तेज धारण गर्न त के हेर्नलाई पनि हाम्रो सामर्थ्य छैन। हे भगवान हाम्रा उप प्रसन्न हुनुहोस् हामीले केही गरे पनि दैत्यलाई जित्न सकेनौँ। हे भगवान आफैले त्रिपुरासुरलाई मारिबक्सनुहोस्। तिनलाई ब्रह्माजीको वरदान प्राप्त भएको छ कि दिव्य 10,000 वर्ष बितेपछि तिनै पुरको आधा निमेषसम्म भेट हुनेछ। त्यस आधा निमेष भित्रमा एक बाणले जो त्रिपुर भस्म गर्ला त्यसैबाट तिमीहरूको मृत्यु होला नत्र अन्यथा तिमीहरूको मरण हुने छैन। यस्तो वरदान पाएका दैत्यहरूको नाश गर्नमा हाम्रो समर्थ छैन। हे प्रभु हामी उप प्रसन्न हुनुहोस् त्यस त्रिपुरासुरको नाश गरी बक्सनुहोस्। यस्ता प्रकारले स्तुति गर्ने खिन्न चित्त भएका देवताहरूलाई आश्वासन गरी महादेवबाट आज्ञा भयो कि हे देवतागण यदि यस्तो महादुर्भेद त्रिपुर छ भने ब्रह्मादि देवताको प्रिय निमित्त म एक्लै बाणले ती तिनै पुरलाई भस्म गरिदिउला। दिव्य रथमा बसी त्रिपुरासुरको नाश गरूला। दानवादी वीरहरूको रक्षा गरिएको त्रिपुरसँग लड्दा मेरो बललाई सम्हाल्न सक्ने हिमालय पर्वत समान मेरा निमित्त तपाईहरू रथ तयार गराउनुहोस्। यस्तो वचन सुनि सकल देवतागणहरू हवस् भनी महादेवलाई नमस्कार गरी खुसी भएर हे मुनि श्रेष्ठ महादेवका निमित्त विश्वकर्माले सम्पूर्ण देवताले युक्त भएको सुवर्णमय रथ तयार गराए। त्यस रथको दक्षिण चक्र पाङ्ग्रो सूर्य भए उत्तरतर्फको चक्र चन्द्रमा भए। दक्षिण चक्रमा द्वादश सूर्य भूषण बनाइए। उत्तर चक्रमा 16 कला 27 नक्षत्र भूषण गराइएछ। ऋतु पनि रथको दायाँ बायाँतिर राखिए। रथको गजुर आकाश बनाए। पाङ्ग्रो अड्याउने दण्ड मन्दराचलको बनाए। अस्ताचल र उदयचल यी दुई पर्वत दुई बाङ्राको चुकुल गराए। ऐन सवस्त्र रथको वेग भए। 4 समुद्र रथका 4 कुण्डलिका भए। सम्पूर्ण गङ्गादि तीर्थहरू उत्तम वस्त्रभूषणहरूलाई स्त्री रूप भई हातमा चमरली त्यस रथमा रहे। लगाम लिई रथ हाँक्ने सारथी ब्रह्मा भए। ब्रह्मा स्वरूप ओमकारको कोरा बनाए। विन्ध्याचलको छत्र निरूपण गरे। मन्दराचलको उसको पार्श्व दण्ड बनाए। सुमेरु पर्वतको धनु बनाइए। श्रीशैनाग धनुको ताँदो भए। सरस्वती देवीजी घण्टा भइन्। साक्षात् नारायण भगवान विष्णु अग्निबाणको टुप्पो भए। 4 वेद रथकार 4 घोडा तारागणहरू घोडाका गहना भए। यस्ता तरहले हे मुनि जो जति यो ब्रह्माण्डमा चिज छन्
छन्। 27 रथका अवयव भए यस्ता प्रकारले त्यो धनु बाणले सहित भएको रथ तयार गरेपछि भगवान शङ्कर पृथ्वी र आकाशलाई कंप गराए। रथमा चढ्नुभयो। उहाँ पछि रुद्रकाँड, नन्दी भए, शङ्कुकर्ण भए, चण्डेश्वर भए, गणेश्वर भए, योग्याक्ष भए। यी सब त्रिशूल पट्टिस हातमा लिएका, अनेक तरहका शस्त्र जानेका, नाना तरहका शङ्ख भेरी वृद्ध बजाउँदै महादेवका उप अनेक चित्र विचित्र पुष्प वर्षा गराइदा भए। तिनको तेजभार सहन गर्न नसकी सम्पूर्ण देवताहरू मोहमा प्राप्त भए। महादेवले देवता मोह भएको जानी निजका तेज खिची केही शान्त गर्नुभयो र देवता अनि रुद्रगणको तेज सहन गर्नलाई किञ्चित समर्थ भए। उहाँ पछि हे मुनि श्रेष्ठ, उसै बेलामा नारदजी दैत्यहरूका गई भन्न लागे। महादेव देवताहरूको स्तुति देखि प्रसन्न भए तिमीहरूलाई मार्न भनी आउन लागे। अब तिम्रो जस्तो इच्छा हुन्छ सो गर, तिमीहरूलाई सत्यानाश हुनेछ। यस्ता प्रकारको नारदको वचन सुनि मयले आफ्ना साथी तारकाक्ष र विद्युतमाली इत्यादि सम्पूर्ण दानवहरूलाई नारदजीले भन्नुभएका कुरा सबलाई सुनाउँदो भयो। तब दैत्यमाको श्रेष्ठ तारकले भन्यो कि हे राजन, किन चिन्ता गर्छौ? देवता यथार्थमा बद्ध छन्। यो त्रिपुर भेदन गर्न कसको सामर्थ्य छ? यदि सम्पूर्ण देवता यक्ष किन्नर गन्धर्व आए पनि यो त्रिपुर अबद्ध छ अथवा शत्रुलाई जित्नको निम्ति सामदाम आदि अनेक तरहका नीति छन्। जित्ने इच्छा गर्ने बलि शत्रुलाई पराक्रम गरी दण्ड दिनु योग्य छ। यस्ता राजा तारकको वचन सुनि विद्युतमाली भन्दछन्, हे राजन, बलिहीन देवता हामीसँग कुनै प्रकारले पनि समर गर्न सक्दैनन्। जो मृड युद्ध गर्ला त्यो अवश्य क्षयमा प्राप्त होला भने हे राजन, चिन्ता के को छ? लडौँ, सम्पूर्ण देवतालाई जिती स्वर्गलोकको इन्द्रपद भोग गर्नुहोस्। अघि हिरण्यकशिपुको पदमा प्राप्त भई 14 भुवनको सम्पत्तिको भोग गरी हिरण्यकशिपुको गतिमा प्राप्त गर्नुहोस्। यस्ता प्रकारको विद्युतमालीको वचन सुनि मुनि भए भन्दछ, हे दानवीर हो, अब हाम्रो नाशको बखत भयो, सुन्यौ भनी बारम्बार शिर कम्प गराउँदै फेरि भन्छ कि जो शत्रुभन्दा बलियो होस् अथवा हीन बल होस् उसँग हामीले साम दाम दिई। जो सम्पूर्ण जगतका मालिक प्रभु ईश्वर महादेव हुनु, उनी देवता र हामी भन्दा श्रेष्ठ छन्। ऊ यदि आज हामीलाई मार्न स्वयं आउँछन् भने अब यसको उपाय अरू केही छैन, खाली भगवान महादेवलाई प्रणाम गरौँ, यही मेरो मति छ। यदि अब हामीले कठोरता धारण गरी महादेवका सामु गई युद्ध गरौँला त अवश्य हामीहरू यिनका दृष्टिपातैले भस्म हुनेछौँ। जो ब्रह्मादि देवता पनि दुखी भई जसका शरण जान्छन् आज उनी भगवान महादेव हामीलाई संहार गर्न आएछन् भने हाम्रो के गति छ? जो क्षण मात्रमा सकल जगतको सृष्टि संहार गर्न समर्थ छन्, जो मुक्तिका दाता सकल जगतका कारण छन्, उस्ता श्री महादेवसँग हामीहरू कसरी युद्ध गर्न सकौला? हाम्रो विधिहीन तपस्याले के हुन्छ यसमा? तिमीहरूले धेरै समयसम्म भोग गर्यौ। त्यसै कारणले म भन्दछु, हे दानवीर हो, तिमीहरू सबकालले प्रेरित भई युद्ध गर्न भनी उत्सुक छौ। यस्ता प्रकारको मयको वचन सुनि नारदले सारा दैत्यको संहार गर्ने कारण स्वरूप यी वचन भने कि हे महाराज, अब तिम्रो तपस्या क्षीण भयो, अब ऐश्वर्य भोग समाप्त भयो। तथापि सङ्ग्राममा अघि नसरी नपुसक झैँ तीमा देवताको शरणमा जानुभन्दा सङ्ग्राममा लडी मोक्ष हुनु उत्तम ठान्छु। यदि महादेवका हातबाट मर्यौ भने श्री महादेवका प्रथम गणको अधिपति हौला। यदि तिमी शरणमा जाउला तापनि देवताको हितका निमित्त महादेव तिमीहरूलाई नमारी छोड्ने छैनन् भने फेरि यस्ता दानवका राजा भइकन पनि कातरता गर्दछौ। कातरतादेखि शिवजी प्रसन्न हुने छैनन्, सुरदेखि प्रसन्न हुन्छन्। किन नलड्नु? लड, कदाचित जित्यौ भने 3 लोकको राज्य पनि भोग गरौला। यस्ता प्रकारको नारद ऋषिको वाक्य सुनि तारकाक्ष विद्युतमाली दैत्यहरू आयुषहीन भएका छँदा भन्न लागे, ठीक हो महाराज, नारदजीबाट जो आज्ञा भयो त्यो बहुत उत्तम हो। मैले पनि तिनका वचन सुनि अब यिनीहरूको श्रेय नष्ट हुने बखत भयो भन्ने जानी नारदजीले आज्ञा भएको बहुत श्रेय भनी भन्यो। मयको पनि यस्तो वचन सुनि नारद मुनि बहुतै प्रसन्न भए। मैले रक्षाबन्धन गरी सकल दैत्यलाई युद्ध गर्नमा तत्पर गराई नारद महादेव भए ठाउँमा गए। ती दैत्यहरू पनि युद्धमा निश्चित मति भई युद्धमा लालसा गरी अनेक तरहका
शस्त्रले सुसज्जित भई तयार भए तारकाक्ष बल बाणसुर विद्युतमाली आदि सबै दैत्यराजहरू पनि युद्ध गर्न निश्चय गरी राजाका अगाडि आए। अनेक तरहका बाजा बजाई सिंहनाद गर्न लागे। दानवका सेनाहरू नै दानवलाई भयानक देखिए। ऊ रथ आयो, लौ हेर ऊ रथको ध्वजा देखियो। यस्तै वाक्य परस्पर आपसमा भन्न लागे। भय शोकलाई त्याग गरी कुपित मुख गरी नाना तरहका शस्त्र लिई युद्ध गर्ने निश्चय गरी। जस्तै पशु अग्निका समीप जान्छ त्यस्तै ती काल प्रेरित त्रिपुरावासी दैत्यहरू शिवरथ कहिले आइपुग्छ भनी हेर्न लागे। तब पश्चिम सागरका शिरोभागमा अनेक प्रकारका पताकातिले शोभित मानव सुमेरु पर्वत श्रीदेश्वर रथ देखिन लाग्यो। नन्दीश्वर आदि गणहरूले सिंहनाद गर्न लागे। दानवहरू पनि युक्त निमित्त निस्के। चण्डेश्वर पनि बडो दीप्तिमान कुठार लिएका छँदा प्रचण्ड मुख बाई प्रमथादि गणका अगाडि उपस्थित भए। फेरि देदीप्यमान त्रिशूल हातमा लिई शिव तुल्य पराक्रम गर्दै आए। गणका अधिपति शङ्कुनायक पनि मुसल हातमा लिई उनका पार्श्वमा गई खडा भए। नन्दी भृङ्गी वीरभद्र अनेक गण वज्र त्रिशूल गदा परिध लिई युद्धका निमित्त अग्रसर भए। दैत्यगण पनि महादेवको रथ आएको देखि युद्ध गर्न भनी अनेक प्रकारका दिव्य आयुध हातमा लिई निस्केर गणहरूसँग युद्ध गर्न लागे। अति क्रोध पनि गर्न लागे। तब महादेवले त्रिपुरलाई दग्ध भए जस्तै देखि हास्य गर्दै लड्नलाई स्थित भएर ठुलो सिंहनाद गरी युद्ध गर्न लाग्दा भए। नन्दी पनि बाहुबली दैत्यगणसँग युद्ध गर्न लागे। भृङ्गीले पनि 10 बाण छोडी विद्युत प्रभालाई भेदन गरे। लाल लाल आँखा गरी शिलाले ठोक्दा पनि त्यसलाई केही गर्न सकेनन्। तब श्रृङ्गी र रिटीले विद्युत प्रभाका पृष्ठदेशमा प्रहार गरे। तब उसले पनि शूलले पूर्ण फङ्कारले भृङ्गी र रिटीलाई प्रहार गर्यो, जसको वेदना सहन नसकी भृङ्गी र रिटी तहाँबाट पलायमान भए। जब यस दैत्यराजले यिनीहरूलाई जितेथ्यो तब गणनायक गणेशका काँधमा 1000 बाण छोडी वेद गर्यो। फेरि 10 बाण छोडी जब गणेशका मर्ममा घाउ गराई वेदना गराएथ्यो तब गणेशजी अति क्रुद्ध भई आफ्नो सुँड पसारी त्यसको गर्दनमा बेरी निमोठी जस्तै मत्त हात्ती कमलको फूल सुँडले बेरी तलाउबाट उकेली फ्याँक्छ त्यस्तै विद्युत प्रभाले शिर पनि उखाली फ्याँकिदिए। तब शरीरबाट उखाडिएको त्यो शिर यस्तो शोभामा प्राप्त भयो कि जस्तै सरोवरबाट छुट्टी हात्तीका दाँतमा अड्केको कमलको फूल शोभा पाउँछ। यो देखि भृङ्गीले नाना तवरले गाना गरे। तब नेमिनामा र बलनामा दानव वीर क्रोधले युक्त भई आएर गणेशलाई मर्ममा बाण छोडी घाउ गराउन लागे। शङ्खकुण्डीले तिनलाई बीचमा रोकी तिनका ध्वजा रथ सारथी घोडा सब काटी उनलाई विरथी गराए। तब ती 2 जना पनि झट्ट अर्को रथमा चढेर आए। ती चण्डेश्वर गणनायकका मर्ममा हजारौं बाण हानी घाउ गराए। तब ती गणेश्वरले पनि क्रोधले लाल लाल आँखा गरी भयङ्कर मुसल प्रहार गरी दुवैले यमराज कहाँ पुर्याइदिए। तहाँ उपरान्त ठुला दैत्यहरू जो त्रिपुरवासी थिए सब क्रुद्ध भई बराबर हुलका हुल निस्केर नाना तरहका नाराज वज्र त्रिशूल कुठार लिएर महादेवका गणमाथि झम्टी महाघोर युद्ध गर्न लागे। शिवगणहरू पनि शिवको आज्ञा पाएका छँदा जस्तै उन्मुक्त केसरी मृगहरूलाई झर्काउँछ त्यस्तै गरी दानव दैत्यका सैन्यलाई झर्काई बारम्बार छिन्न भिन्न गरी मार्न लागे। रगत बगी नदी बहे झैं भयो। वायुका वेग लाग्नाले छिन्न भिन्न भएका मेघ समान र वज्रका तोड लागेर चूर्ण भएका पर्वतहरूका शिखर चाहिँ गिर्दै सबै दैत्यहरू पश्चिम समुद्रमा पर्न लागे। जब नेमिनामा र बलनामा दैत्यहरूलाई शङ्कुकर्णले मारे भन्ने दैत्यहरूले सुने तब ऊ अति क्रोध भई तारकनमा दैत्यपुरदेखि निस्की गणनायकहरूमाथि झम्ट्यो र अनेक तरहसँग बाण वृष्टि गर्यो। तब गणनायक शङ्कुकर्णले पनि त्यस महाबली दैत्यका शिरमा प्रहार गरी श्रीहनाद गरे। तब त्यो दैत्य पनि केही गिर्ला भने जस्तो भयो। तब फेरि त्यो दैत्यलाई भाला प्रहार गरे। तब त्यो तारक दैत्य पनि रिसले भूमिबाट उठी चक्रको प्रहार गर्यो। तब गणेशले शङ्कुकर्णले पनि मुड्कीले नै अति वेदना हुने गरी त्यसलाई हाने। शङ्कुकर्णको मुड्की खाएपछि मूर्छा भई भूमिमा गिर्यो र श्रेष्ठ आयुधले त्याग्दो भयो। तब त्यो दैत्यराज महाक्रोधले रिस त्याग नगर्दो छदो मुड्कीको वेदना सहन नसके मृत्युमा प्राप्त भयो। यस्ता प्रकारसँग त्यसलाई गिरेको देखि दानवहरूले उठाई मयका भवनमा ल्याई सारा वृत्तान्त बताई अनेक तरहसँग विलाप गर्न लागे। तब तिनी रुन लागेका दानवहरूलाई सम्झाई भने कि मेरो घरमा अमृतको कुण्ड छ त्यसैमा दैत्यहरूलाई चोबी बचाओ। तब ती दैत्यहरूले हवस भनी प्रसन्न भई अमृतमा चोबी
दैत्यपति तारकासुरलाई जियाए, फेरि मरेका दैत्यलाई पनि बचाइदिए भन्ने प्रसन्नले भएलाई शिर झुकाई प्रणाम गरे। तब त्यो तारकाक्ष फेरि बडो बेगले गरी सङ्ग्राम भूमिमा आएको देखि ब्रह्माजीले आफ्ना बायाँ हातले त्यस दैत्यलाई देखाई महादेवसँग भन्न लाग्नुभयो, हे महादेव, सो दैत्य अघि मरेको थियो, अहिले फेरि बाँचेर आयो। मयका घरमा अमृत छ, त्यस अमृतले गरी मैले दानवहरूलाई बचाएछ। हे शम्भु, यदि उसको घरमा अमृत रहे यी मरेका दैत्यहरूलाई बराबर जियाउनेछ। यसै कारणले बाण प्रहार गरेर पहिले यो अमृत सोचिलिनुपर्छ। यस्ता प्रकारको वचन सुनि बाण प्रहार गरी अमृतलाई सोचिलिएर फेरि ब्रह्माजी बिन्ती गर्नुहुन्छ कि हे देवेश, अब त्यो स्वर ग्रहण गर्नुहोस्। मैले त्रिपुर दैत्यहरूसँग लडाइँ खुब देखेँ। लड्दा लड्दा आज पूर्ण देश 1000 वर्ष व्यतीत भइसक्यो, तैपनि त्रिभुवनको क्षय भएन। अब त्यो बाण चाँडो छाड्नुहोस् त नाश होला, नभए यी पुरा आधा निमेष मात्र एकत्र भई फेरि अलग हुन्छन्। त्यसै बेलामा बाण प्रहार गर्नुहोस्। ती पुर जोडी अलग भएपछि फेरि बाण छोडेर पनि केही हुने छैन। हे भगवान, यदि मेरो बिन्ती लाग्छ भने बाण प्रहार गर्नुहोस् र यो त्रिपुरको नाश गर्नुहोस्। यस्ता प्रकारका ब्रह्माको वचन सुनि लौ भनी त्यो उग्र बाण धनुमा चढाई धनुलाई तलमाथि झुकाए। दिव्य 10,000 वर्ष पुगेपछि आधा निमेषका निमित्त त्रिपुर जोडिएको थियो। महादेवका आफ्ना योग बलले उस बखत सारा जगत निश्चल भइगयो। त्यहाँ पछि जसका अग्रभागमा अग्नि सोम स्थित थिए त्यो नारायण रूपी बाण प्रहार गर्दा भए। त्यो बाणलाई जसै महादेवले प्रहार गरे तब त्यस त्रिपुरको घरमा चारैतर्फ दग्ध हुन लाग्यो। धिक्क धिक्क, कष्ट कष्ट भन्ने शब्द उत्पत्ति भयो। तब महादेवले नन्दीलाई डाकी हराउनु भयो कि नन्दीस भक्तो ममं विश्वकर्मा दहेन्तपुरं तस्य यथा न वही तथा न लस्तनं दहेतं मयं च शीघ्र समागक्ष निवारित्या। हे नन्दी, तिमी चाँडो गई अग्निलाई भन कि त्यो मय मेरो भक्त छ, अग्निले त्यसको पुर मात्र डढाउन्, त्यसलाई दग्ध नगराउन्। महादेवको यस्तो आज्ञा सुनि आफ्ना तपोबलका योग बलले वायुभूत भई बाण भन्दा पनि चाँडो गई नन्दीजी मयका पुरमा प्रवेश गरी मयका घरमा गए। वहाँ गई देखे कि मय नाम दानव शिवलिङ्ग अगाडि राखी शिवको ध्यान गरी बसिरहेको रहेछ। तब नन्दीले उसलाई आह्वान गरी तिमीलाई अग्निले जलाउन्या छैनन् भनेर मयले ती गणराजलाई पनि नमस्कार गरे। उसै बेला अग्नि पनि त्यहाँ आइपुगेर अग्निलाई नन्दीले महादेवको आज्ञा सुनाइदिए। तब अग्निले मयलाई भने कि अब यहाँबाट तिमी चाँडो पुरा छोडी निस्क। मयले पनि हवस् भनी सुवर्णमय शिवलिङ्ग लिई पातलमा तत्काल गयो। नन्दीले पनि फर्की सम्पूर्ण विस्तार महादेवसँग बिन्ती गरे। उहाँ पछि त्रिपुरा भस्म हुन लाग्यो। त्यसको वेदी गृह सब नष्ट भई अनेक दानवहरूले रोए कराएको शब्द सुनिन लाग्यो। वस्त्र खुस्केका स्त्रीहरूले पनि निस्की कराएको शब्द सुनिन लाग्यो। झ्याल विमान अटालीहरूमा रहेका पहेँला र उच्च स्थान भएका मदलले विहल नेत्र भएका आफ्ना पतिहरूको प्रिय भएका स्त्रीहरू अग्निबाणले भयभीत भई घर घरमा यत्र तत्र दगुड्न लागेका देखिन थाले। जस्तै पर्वतमा स्थित किन्नरहरू व्याकुल हुन्छन्, त्यस्तै कोही आफ्ना आफ्ना पतिलाई आकुल भई अङ्कमाल गर्न लागे, कोही भाग्न लागे। शेष दानव पनि आफ्ना आफ्ना स्त्रीहरूलाई बोकी त्रिपुरदेखि भाग्न लागे। शिव भक्तिले हीन सम्पूर्ण आभूषणहरूले हीन देख्नमा प्रवतकार दैत्यहरू सागरमा खस्न लागेका देखिन थाले। जो स्त्रीगण आकुल भई समुद्रमा खसेथे, जो दानव गिरेथे, तिनलाई अनेक तरहका जलजन्तुले भक्षण गर्न लागे। आफ्ना पतिलाई जलमा देखिए आकुल भई विलाप गर्दै अग्निमा प्रवेश गरी डढी मरेका पनि देखिन लागे। रतिको अन्त्यमा खेदित भएका, फेरि कामले गरी प्रियका साथमा जाउँ भन्ने इच्छा गर्ने भएका दानवहरू भर्याले सहित नै डढी भस्म भए। कोही समुद्रमा डुबी जलजन्तुको आहारा भए, कोही त्यही पिल्सी प्राणहीन भए। यस्ता प्रकारसँग त्यस विष्णु अग्नि सोममय बाणले त्रिपुरको भस्म गराइदिएर त्यो सम्पूर्ण त्रिपुरलाई सागरमा डुबाई फेरि त्यो बाण शिवजीका हातमा प्राप्त भयो। यस्ता प्रकारले त्रिपुर डढेपछि ब्रह्मादि सब देवता आफ्ना आफ्ना अधिकारमा प्राप्त भई शिवजीलाई प्रणाम गरी स्तुति गर्न लागे। भगवान, यो जो रौद्र कर्म आज हजुरले गरिलिनु भयो, यस्तो अरू कसैले गर्न सक्दैन। आज हजुरले दैत्य मारी त्रिपुरा भस्म गर्नुभयो। हे महादेव, हाम्रो आपत्ति हर्नुभयो। सर्वत्र सर्वदा सदा स्थिर रहने यस्ता तपाईँलाई नमस्कार छ भनेर ती महादेवले पनि देवता उपर आज्ञा भयो कि हे देवता हो, मैले तिमीहरूलाई सदा पुत्रवत पालन गर्नुपर्छ। आज शत्रु मर्नाले तिमीहरूको अभिलाषा पूर्ण भयो।
अब तिमीहरू प्रसन्न भई आफ्ना आफ्ना आश्रममा जाऊ। यस्तो आज्ञा महादेवको आएपछि शिवजीलाई प्रणाम गरी सम्पूर्ण देवताहरू आफ्ना आफ्ना आश्रममा गए। देवताहरू गएपछि साध्यहरूदेखि पूजित भई नन्दी भृङ्गी भूत प्रेत शहीद भई महादेव पनि कैलाश पाल्नुभयो। हे मुनि, यो कसैले वर्णन गर्न नसकिने त्रिपुर धाम मैले वर्णन गरेँ। जो शिव भक्त मनुष्य प्रसन्न भई पवित्र भई यसको पाठ गर्ला त्यो पापदेखि रहित भई अन्त्यमा देवता नै स्वर्गमा जन्म लेला। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्ये संवादे श्री स्वस्तानी परमेश्वराय व्रत कथाको भूतेशेन दानव शैष्य त्रिपुर दहन वर्णन नाम अष्टम अध्याय समाप्त। हरि हरि। उपनयन्तु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमाधिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्णकाले वर्षन्तु पर्जन्ये पृथिवी सस्यशालिनी देशोऽयं शुभरहितो ब्राह्मण सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन सदना सन्तु जीवन्तु सरदा सत्तं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यात्रा च्युतोद्धार कथा प्रसङ्गे या कुन्देन तु शार्दबला या शुभवस्त्रावृता या बेडबर दण्डमतिकरा या सोत पदमासनाय ब्रह्मच्युत शङ्कर प्रभृति विदेवा सदा वनिन्ता सामां पातु सरस्वती भगवती निशेष जाड्यपाया कायेन वाचा मनुष्येन्द्रैवा बुद्ध्यात्मना वा मनुष्यते स्वभावमत् करोमि यद्य सकलं परस्मै नारायणी समर्पयते ततिति। हरि हरि।